डिप्लोमेटिक एन्सर होइन तपाईहरु त्यो माग गर्नु चाहिँ गर्नु न हामी यत्रा युवाहरु बोर्डमा हुँदा हुँदै नयाँ तपाईलाई मैले यहाँ एन्सर दिने कुरा नगर्नु तर तपाईहरुको जुन इस्यु छ तपाईलाई यति म जानकारी गराउन चाहन्छु बुझ्नु पनि भएको छ एउटा कुरा के छ भने हाम्रो पहल पुगेन भने मैले भनिसकेँ थप पहल हामी गर्छौँ मेरो माथिल्लो लेभलमा मैले पुर्याउनु पर्ने कुरा हामी गर्छौँ कोरियन एम्बेसीसँग पनि छलफल गरेको प्रोग्रेस रिपोर्ट युवाहरूलाई देखाउनु पर्छ त्यो भएन भने आज हामी शान्तिपूर्वक तरिकाले ज्ञापन पत्र बुझाउन आएका छौँ हामी सिधा कुरा भन्छौँ यो देश तपाईँ र हामी जस्तो युवाले धानेको छ सर उहाँहरू जस्तो कैयौँ युवाहरू विदेशमा हुनुहुन्छ उहाँहरूले पठाएको रेमिटेन्सले तपाईँहरू तल खाइराख्नु भएको छ हामी नो मोर रेमिटेन्स यसरी स्वरूप तपाईँको चाहिँ यो ज्ञापन पत्र बुझाउन आउँदैनौँ हामी सिधा कार्यालयबाट लखेट्न आउँछौँ सरकारको हो त्यसको लागि 7 दिनभित्र यहाँले पहल गर्नुहुनेछ इन्द्रजीलाई म भन्न चाहन्छु तपाईँ मेरो रिलेटिभ पनि हुनुहुन्छ तपाईँ सफल हुनु भने भविष्यमा फुलमान हुनुहुन्छ त्यति शान्तिपूर्ण आन्दोलनबाट पनि हामी थप आक्रामक हुन पुग्यौँ भनेदेखि यसको जिम्मेवार राज्य हुनेछ यसको जिम्मेवार प्रशासन हुनेछ यसको जिम्मेवार इन्द्र गौतमजी हुनुहुनेछ नमस्कार अनि हार्दिक स्वागत छ गोर्खालाइभ टिभीमा र तपाईँहरूको साथमा छु म विकल्प गुरुङ र आज एउटा एक्सक्लुसिभ फरक खालको भिडियो लिएर उपस्थित भएका छौँ र आज निकै सङ्ख्यामा 5000 भन्दा बढी युवाहरू चाहिँ विदेश जानु पाउनुपर्छ भनेर चाहिँ आन्दोलन गरिरहेका छन् उहाँहरूको माग र उहाँहरूले राख्नुभएको प्रश्नको बारेमा हामी थप जानकारी दिने प्रयास गर्दैछौँ र अहिले हामी कोरियन भाषा इतिहास सेन्टरमा आएका छौँ र यहाँको अवस्था यस्तो रहेको छ बाहिर आन्दोलन भइरहेको छ भने भित्रको अवस्था चाहिँ सुनसान रहेको छ यहाँ केही व्यक्तिहरू आफ्नो भावना राखिरहेका छन् उहाँहरू के भन्नुहुन्छ यो विषयमा थोरै उहाँहरूसँग बुझ्ने प्रयास गर्दैछौँ साथै यहाँनिर गेट बन्द गरिएको छ गेट बन्द गरिएको छ र भित्र प्रहरी बाहिर प्रहरी र भित्र पनि प्रहरीले थोरै जानकारी महिनादेखि इपिएस वेबसाइटबाट कुनै पनि जानकारी आधिकारिक रूपमा नभएको यसको जवाब किन चाहिँ अहिलेसम्म हामीलाई कुनै सूचना आधिकारिक रूपमा नआयो सबै भन्नुहोस् न म एकैचोटि तपाईँहरूको गराउँदा मुद्दा नम्बर 2 कमिटेड साथीहरूको सिसिबिआई पटक रिइस्यु हुँदा पहल नभएको र क्यान्सल हुने अवस्था रहेको 3 हाम्रो रोजगारी दिन प्रतिदिन रद्द हुने अवस्थामा छ इपिएसमा सम्पर्क गर्दा वेट एन्ड सी छलफलमै छ भन्ने विगत 9 महिनादेखि एउटै जवाब आएको मुद्दा नम्बर 4 स्टुडेन्ट भिजामा धमाधम कोरिया गइरहेका र हामी कामदारलाई मात्र किन रोकिएको 5 महिना अघि बिमा र रेगुलर फ्लाइटको कारण रोकिएको भन्ने जवाब आयो तर अझै बिमाको विषय स्पष्ट नभएको 2021 को लागि 52,000 कोटा छुट्याएको हल्ला आयो सही साँचो के हो इपिएस कार्यालयले आधिकारिक सूचना वेबसाइटमा हाल्नुपर्ने यदि हामीलाई कोरिया प्रवेशमा रोक लगाएमा इपिएस परीक्षा हुनु हुँदैन आउँदो पिँढीले पनि हाम्रो जस्तै धोका नहोस् 9 नम्बर रोस्टर म्याच 6 महिना थपिएको भन्ने हल्ला आयो यसको आधिकारिक पुष्टि सम्बन्धी निकायबाट भएन ल सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ सर अलिकति यता फर्किदिनु मैले अघि साथीहरूसँग एक चरण यो बारेमा छलफल गरिसकेका छु अहिले फेरि साथीहरूको जुन लिखित रूपमै विषयहरू आएको छ अब कोरियामा जाने प्रक्रिया सुचारू अहिलेसम्म किन भएको छैन भन्ने जुन तपाईँहरूले कुराहरू गर्नुभएको छ र हामीले कस्तो यो बारेमा जानकारी पाएनौँ भन्नुभएको छ यो सम्बन्धमा हामीले बार तपाईँहरूलाई जानकारी पनि गराएको छौँ प्लानिङ गरौँ यो सुचारू गराउनको लागि भनेर त्यो पछि पुनः हामीले चाहिँ उहाँहरूलाई मौखिक र लिखित रूपमा
हामीले प्रस्ताव गऱ्यौँ। त्यो प्रस्ताव गरिसकेपछि उहाँहरूबाट केही समय ढिलो भयो, तर लिखित रूपमै केही शर्तहरू भयो भने नेपाली इपिएस वर्करहरूलाई कोरिया लग्ने कुरामा प्रक्रिया अगाडि बढाउन सकिन्छ भन्ने जवाफ उताबाट आएपछि हामीले सबै कुराहरू हेऱ्यौँ। इन्सुरेन्सका कुराहरू, फ्लाइटका कुराहरू, क्वारेन्टाइनका कुराहरू, ती शर्तहरूको रूपमा थिए र ती कुराहरू हामीले यहाँ छलफल गरिसकेपछि अब हामी पुरा गर्न सक्छौँ भन्ने भइसकेपछि हामीले कोरियालाई प्रस्ताव गऱ्यौँ। हामी यी सबै प्रक्रिया पुरा गरेर पठाउन तयार छौँ भनेर हामीले कार्तिकको 19 गते जवाफ के आयो? म भन्दैछु हामीले प्रस्ताव गऱ्यौँ, तर त्यसको जवाफ कोरियाको तर्फबाट हालसम्म आएको छैन। हाम्रो लिखित तपाईहरुले प्रस्ताव पठाएको कागज केही त तपाईहरुले मलाई सन्तुष्ट गराउन देखाइदिनु पर्ने या वेबसाइटमा राखिदिनु पर्ने थियो। देखाएको पनि छौँ र होइन अब सबै मान्छे यहाँ त कति हजार हुनुहुन्छ, सबैलाई त देखाउन सम्भव भएन। वेबसाइटमै अपलोड गरे भए होइन सुन्नुहोस् न, तपाईँ एउटा कुरा के हुन्छ भने पत्राचारहरू, सरकारी पत्राचारहरू हामीले त्यसरी वेबसाइटमा प्रकाशन गर्दैनौँ। हामीले भएका निर्णयहरू होइन, हामीले निर्णयहरू राख्छौँ। निर्णय जे हुन्छ त्यो निर्णयहरू हामी राख्छौँ। त्यही त निर्णय भएको छैन। अहिले हामीले पठाइसकेपछि उताबाट लिखित रूपमा जवाब आएको छैन, तर मौखिक रूपमा हामीलाई के भनिएको छ भने कोरियामा पनि बाहिरबाट अरू देशबाट मान्छे लग्नलाई कडाइ गरिएको छ। हामी इपिएस वर्करहरूलाई लग्नको लागि तयारी गरिरहेछौँ। हामी चाहिँ सुरक्षित रूपमा कसरी लग्न सक्छौँ भनेर हामीले प्लान बनाइरहेछौँ। कम्बोडियाबाट हामीले चाहिँ सुचारू गर्न लागेका छौँ ट्रायलको रूपमा, र अन्य देशबाट पनि, नेपाल लगायत अन्य देशबाट पनि हामी चाहिँ यसलाई चाहिँ अगाडि बढाउँछौँ, सुचारू गर्छौँ भनेर उहाँहरूले हामीलाई मौखिक जानकारी गराउनु भएको। त्यही त सुन्नु न म भन्दैछु, हामीले जानकारी गराएको छौँ र उहाँहरूले हामी चाँडोभन्दा चाँडो यो खोल्नको लागि प्रक्रिया अगाडि बढाएको छौँ भनेर मौखिक जानकारी गराउनु भएको छ। लिखित हामी कहाँमा कहिलेदेखि सुचारू हुने भन्ने जानकारी आएको छैन। यही विषय हामीले उहाँहरूलाई जानकारी गराएका छौँ र हामी छलफलमा छौँ, प्रक्रियामा छौँ। यो एउटा मात्रै देशको अवस्थाले निर्णयले हुने विषय होइन, दुईटै देशको सहमतिमा मात्रै यो प्रक्रिया सुचारू हुने भएको हुनाले नेपाल पठाउनको लागि तयार छ। हामीले यो कुरो उसलाई जानकारी गराइसकेका छौँ र उसले पनि हामीलाई केही समय लाग्छ, हामी चाहिँ केही समयमा यो कुरालाई चाहिँ यो समाधान गर्छौँ, यसलाई हामी सुचारू गर्छौँ भनेर आश्वासन दिनुभएको छ, तर लिखित जानकारी आएको छैन। रोस्टर सकिएको हकमा के हुन्छ सर? अब म भन्छु, सुन्नु न, कुनै पनि देशको अथवा कुनै पनि उसको छुट्टै व्यवस्थाहरू हुन्छन्। स्टुडेन्टको विषयमा मलाई चाहिँ जानकारी अहिले छैन र मैले अहिले पाएको अनौपचारिक जानकारी चाहिँ के हो भने कोरियाको लागि स्टुडेन्ट मात्र होइन, कुनै पनि भिसा उहाँहरूले अहिले खोल्नु भएको छैन, उहाँले रोक्नु भएको छ। अब त्यही त त्यो बेलामा जानुभएको थियो रे भन्ने मैले पनि सुने, केही मान्छे जानुभएको थियो रे, तर अहिले तत्काल चाहिँ उहाँहरूले नेपालको अरू भिसा पनि रोक्नु भएको छ रे भन्ने मात्रै सुने। त्यो औपचारिक जानकारी मलाई छैन। मैले पाएको जानकारी मैले भनेको इपिएस वर्करको मात्रै विषय मैले हेर्छु। इपिएस वर्करको हकमा चाहिँ उनीहरूले खुलाउनको लागि हामी प्रयास हामी प्रयास मैले त्यही त म गर्दिनँ। मैले तपाईँले भनेको कुरामा मैले समर्थन गरेँ। इपिएस वर्करको हकमा मात्रै मैले बोल्छु। मैले यो भनिसकेँ, रिएका कुरा म भन्दिनँ भने म इपिएस वर्करको हकमा मात्रै म बोल्छु र इपिएस वर्करको हकमा औपचारिक रूपमा कोरियाले, किनभने यो प्रक्रियामा चाहिँ दुईटा देशमा उसले इन्ट्री सेड्युल पेस गरे पठाएपछि मात्रै यो प्रक्रिया सुचारू हुन्छ र उसले हामीले प्रस्ताव गरिसक्यौँ र त्यसमा उसले जवाफ नदिइसकेको अवस्था मैले तपाईँलाई जानकारी गराएँ। अन्यको हकमा मलाई त्यो स्टुडेन्टको विषय चाहिँ मैले भन्न सक्दिनँ। मैले पनि तपाईँहरू जस्तै रिएका कुरा सुने हौँ, यसमा म भन्न सक्दिनँ। इपिएस वर्करको हकमा अहिलेसम्म प्रक्रिया सुचारू भएको छैन, तर हामीलाई उहाँहरूले जानकारी के गराउनु भएको छ भने हामी तयारी गर्दैछौँ भन्ने जानकारी गराउनु भएको छ। एउटा यो विषय। अब सिसिबिआई लगायतको जुन उसको कुरा छ, लिखित रूपमा र मौखिक रूपमै के छ भने सिसिबिआई आइसकेको अथवा भिसा लागेको जे भए तापनि यो बिचमा जान नपाएको अवस्थामा रिइस्यु हुनेछ भनेर लिखित रूपमा
र मौखिक रूपमा हामीलाई उहाँ कोरियाको तर्फबाट जानकारी आएको छ आएको छ भने उहाँले पाउनु भएन भन्ने पनि छ अनि त्यसपछि जानकारी छैन हामीलाई त हाम्रो हामीले सूचना निकालेका छौँ वेबसाइटमा सूचना छ सिसिबिआईको कुरा वेबसाइटमा धेरै अगाडि सूचनामा राखिएको छ सुन्नुहोस् न सुन्नुहोस् र यो रिइस्यु भइरहेको छ रिइस्युको काम भइरहेको छ जान नपाए पनि हामीले चाहिँ अहिले सिसिबिआई फर्म रोकेका छौँ कारण के भने मान्छे जान पनि नपाउने तर बार रिइस्यु गर्ने बार भिसा चार्ज तिर्ने बार मेडिकल गर्ने खर्च र दुःख बढी हुने भयो हुनाले अहिले हामीले फर्म चाहिँ रोकेका छौँ तर त्यो नभरे पनि रिइस्यु चाहिँ हुन्छ र रिइस्युको प्रक्रियामा हामीले प्रत्येक महिना रिइस्यु गरिराखेको छौँ र त्यो मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ र मैले भने वेट एन्ड सीमै हामी छौँ तपाईँहरूले भन्नुभएको त्यो सही हो हामीले यहाँबाट पत्रचार गरेपछि मौखिक रूपमा राखिसकेपछि कोभिडको कारणले गर्दा अहिले हामीले तत्काल खोलाउन नसकेको हो र हामी बिस्तारै खोलाउँदै जान्छौँ भन्ने आश्वासन उताबाट पाएको हुनाले हामी वेट एन्ड सीमा छौँ त्यो मैले तपाईँहरूलाई जानकारी गराएँ र अर्को कुरा चाहिँ जुन यो बिमा र रेगुलर फ्लाइटको विषय छ मैले भने त्यो शर्त नै हो त्यो शर्त उताबाट आएको थियो र त्यो शर्त हामी पुरा गरेर पठाउन तयार छौँ भनेर हामीले यहाँबाट लेखिसकेका छौँ त्यो मैले तपाईँहरूलाई जानकारी गराएँ एक्जामको विषय तपाईँहरूलाई मैले जानकारी गराउनुपर्छ 2020मा एक्जाम भएन 21मा मौखिक रूपमा 21मा चाहिँ हामी एक्जाम गर्न चाहन्छौँ भनेर कोरियन साइडले हामीलाई भनेको छ र त्यसको तयारीको कामहरू चलेको छ र पहिला अब उहाँहरूले हामीलाई मौखिक रूपमा के भन्नुभएको छ भने पेपर बेस्ड एक्जाम हुन्थ्यो पहिला अब पेपर बेस्ड एक्जाम हुँदैन कम्प्युटर बेस्ड एक्जाम हुन्छ भनेर त्यो अनुसारको तयारी चलिरहेछ सफ्टवेयरहरू बनाउने कामहरू लगायतको कोरियन साइडले गर्ने कामहरू गरिरहेछ र बिल्डिङको काम हाम्रो तर्फबाट भइरहेको छ र कहिले एक्जाम गर्ने भनेर डेट फिक्स भएको छैन त्यो अहिले प्रक्रियामा मात्रै छ त्यसको पूर्वाधार तयारीको काम मात्रै हुँदैछ र अर्को तपाईँको जुन कोटाको विषय भन्नुभयो है मैले पनि विभिन्न सञ्चार माध्यमहरूमा सुने तर औपचारिक रूपमा नेपालको कोटा कति हो भनेर 2021को लागि तोकिएर आएको छैन हामीसँग आएको कुरा हामीले जानकारी गर्ने कुरा पनि भएन औपचारिक रूपमा आएको छैन इपिएस शाखा प्रमुख सर र अर्को रोस्टरको विषय छ रोस्टरको म्याद थप गरिदिनु पर्यो भनेर हामीले नेपाल सरकारकै तर्फबाट एकपल्ट साउनमा एकपल्ट करिब मङ्सिरमा हामीले दुईपल्ट अनुरोध पनि गरेका छौँ लिखित रूपमा अनुरोध गरेका छौँ रोस्टर म्याद थपको बारेमा तर उताबाट यसको जवाफ आएको छैन केही मिडियाहरूमा चाहिँ म्याद थपको कुरा भन्ने चाहिँ आयो तर हामीले चाहिँ अनुरोध गरेको चाहिँ हो तर कोरियन साइडबाट चाहिँ म्याद थप गर्ने भनेर त्यो चाहिँ जानकारी आएको छैन मैले यति कुरा तपाईँहरूलाई जानकारी गराएँ इन्द्र सर एउटा जिज्ञासा तपाईँको कार्यालयमा युवाहरूले यसरी नाराबाजी गरिराखेका छन् तपाईँ मनोरञ्जन गरिराख्नु भएको छ कि चिन्तित हुनुहुन्छ गम्भीर हुनुहुन्छ तपाईँले जुन अहिले क्वेसन सोध्नुभयो मैले मनोरञ्जन गरिरहेको देख्नु भएको छ हामी जति उहाँहरू चिन्तित हुनुहुन्छ हामी त्यति नै चिन्तित छौँ यो प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नेमा नेपाल सरकार र त्यसका निकाय र व्यक्तिहरू सबै चिन्तित छन् र हामीले विभिन्न लेभलमा यो छलफल गरिराखेका पनि छौँ यो सुचारू गराउनुपर्छ भन्ने छ यो एउटा मात्रै देशको विषय होइन यो दुईटा देशको विषय हो दुईटा देशको चाहिँ सहमति नभएसम्म यो प्रक्रिया अगाडि बढ्दैन अहिले नेपाल सरकार पठाउनको लागि तयार छ तर कोरियन साइडले हामी तयारी गर्दैछौँ हामीलाई केही समय दिनुहोस् भनेर भनेको कारणले गर्दा सुचारू नभएको हो र यसमा हामी हाम्रो तर्फबाट पुरै रूपमा लागेका छौँ र हामी संवेदनशील छौँ उहाँहरूको भविष्यको लागि अथवा उहाँहरूलाई चाँडोभन्दा चाँडो पठाउनको लागि हामी तत्पर भएर लागेका छौँ र लाग्नेछौँ सर एकैछिन यहीँ बसिदिनु होला हेमराजजी कार्यालय प्रमुखको कुरा सुनिसकेपछि के लाग्यो विश्वास लाग्यो पत्याउनु भयो तपाईँले उहाँको कुरा यस्तो छ सर अब तपाईँहरू युवाहरूले पठाएको रेमिटेन्सबाट नै यो देशको अर्थतन्त्र धानिएको छ प्रष्ट कुरा पछिल्लो 3 वर्ष 4 वर्षदेखि युवाहरूले अस्ति पनि उहाँले माइती घर मण्डलमा आन्दोलन गर्नुभयो तपाईँले सुन्नुभयो र आज पनि युवाहरू तपाईँको कार्यालयको बाहिर छन् होइन देशको 77 जिल्लाबाट युवाहरू इक्जाम दिन आउनुहुन्छ त्यो इक्जाममा उहाँहरूको खर्च भएको हुन्छ
होइन अब त्यो समस्या जुन छ उहाँहरूको पढाइमा खर्च मेडिकलमा खर्च तपाईँको चाहिँ अर्को कुनै स्किल टेस्टमा खर्च काठमाडौँमा बस्ने खर्च यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ तपाईँहरूले प्रष्ट रूपमा भनिदिनुपर्छ उहाँहरू जान पाउनुहुन्छ कि हुँदैन होइन हामी प्रोसेस गर्दैछौँ यो गर्दैछौँ भन्ने कुरा होइन हुन्छ भने उहाँले जान पाउँछन् भन्नु पर्यो होइन जान पाउँदैनन् भन्यो भने तपाईँहरू पाउनुहुन्न भन्नु पर्यो क्या होइन सर यो तपाईँको चाहिँ यो अर्को यो सरकारी के अरे अफिस कर्मचारीहरूले गरे जस्तो यो गर्ने त्यो गर्ने भन्ने कुरा हुँदैन र सरहरूले सक्नुहुन्न भने तपाईँलाई मात्रै हामी भन्दैनौँ त्यसको प्रधानमन्त्रीलाई नै हामीले भनेका हुन्छौँ होइन हामी के भनेका हुन्छौँ भने तपाईँहरू सक्नुहुन्न भने प्रधानमन्त्री नबनिदिनुहोस् किनकि यत्रो यहाँ युथ अनुहारहरू छन् युवा अनुहार छन् जसको फ्युचर बाँकी छ जसको जिन्दगी बाँकी छ क्या सिङ्गो भनेपछि नसक्ने खालि आफू कर्मचारी भइराख्ने त्यसको प्रमुख भएर बसिराख्ने अनि तलब मात्रै खाइराख्ने ल तपाईँहरूलाई भइहाल्छ हामी पठाउँछौँ भनिराख्ने युवाहरूले रोजगारी नपाउने अवस्था नहोस् आज युवाहरू नारा जुलुस गरिराख्नु भएको छ ज्ञापन पत्र बुझाउन आइराख्नु भएको छ भोलि त खोज्न आउँछन् सर भोलि त लखेट्छन् यो कुरा त रियालिटी हो नि त यत्रो युवाहरू छन् 8-10 हजार हामी छौँ उहाँहरू भनिराख्नु भएको छ यो अवस्थामा उहाँहरूले यो भनिराख्दा तपाईँहरूले उहाँको समस्याको समाधान गर्न सक्नु भएन भने सरकारले पहल चाल्नु पर्ने के हो कोरियाले लिने हो कि होइन तिमीलाई नेपालको कामदार चाहिने हुन् कि होइन अथवा कामदार नबनाऊ नेपालको युवा नेपालको दक्ष युवा तपाईँलाई चाहिने हो कि होइन प्रश्न भन्नु पर्यो र तपाईँहरू सक्नुहुन्न भने यसको प्रमुख भएर इपिएस सेन्टरको प्रमुख भएर बसेर युवाहरूलाई ढाँटेर बेला चाहिँ तपाईँहरूले हामी यो ज्ञापन पत्र बुझाउन आउनुहोस् भन्ने कहिले माइतीगर मण्डलाको आन्दोलनमा पठाउने बिचरा युवाहरू बुटोलबाट आएका छन् रामेछापबाट आएका छन् बैतडीबाट आएका छन् दार्चुलाबाट आएका छन् होइन उहाँको समस्याको समाधान गर्ने चाहिँ कसले भने क्या ठोस जवाफ नै आएन क्या ठोस जवाफ दिनु पर्यो के छ भित्री प्रोसेस के छ मैले तपाईँलाई अघि पनि भने ठोस जवाफ मैले भनिसकेँ यो हाम्रो देशको मात्र विषय रहेन होइन कम्बोडियाबाट कताबाट नेपाल सरकारको तर्फबाट इपिएस वर्करलाई पठाउने सम्बन्धमा नेपाल सरकारले पहल गरेको छ पत्राचारहरू गरेको छ छलफलहरू गरेको छ परराष्ट्र मन्त्रालय मार्फत पनि कुराहरू भएको छ कूटनैतिक लेभलमा पनि कुरा भएको छ र हाम्रो श्रम मन्त्रालय अन्तर्गतको निकायहरू मार्फत पनि कुराहरू भएको छ लिखित र मौखिक रूपमा भएको छ मैले तपाईँहरूलाई भनिसकेँ सुन्नु न ए बाबा पत्राचार भएको कुरा त तपाईँहरूलाई हेर्नुपर्छ भने पनि म देखाउन सक्छु देखाउन नसक्ने भन्ने होइन तर मैले भने तपाईँहरूलाई विश्वासै लाग्दैन तपाईँहरूलाई नेपालको संस्थाप्रति विश्वासै लाग्दैन भने म तपाईँलाई त्यो देखाउन पनि सक्छु सुन्नुहोस् न होइन म देखाउन पनि सक्छु हामीले प्रस्ताव गरेका छौँ उताबाट जवाफ आएको छैन मैले तपाईँलाई यति नै भने र दुईटा देशको बिचको कुरा हो र हामी नेपाली युवाहरूलाई पठाउने कुरामा यो सरकारी स्तरबाट यो चाहिँ प्राइभेट सेक्टरले गर्ने विषय होइन त्यही भएर गभर्मेन्ट टु गभर्मेन्ट प्रोसेसको रूपमा सरकारले जिम्मेवारी लिएर यो प्रक्रिया अगाडि बढेको छ यो प्रणाली अगाडि बढेको छ र अहिलेको विषयमा जुन प्रक्रिया अवरुद्ध भयो यसलाई खोल्नको लागि कूटनैतिक रूपमा र हाम्रो लेभलमा पनि यसको छलफलहरू पहलहरू भइरहेको छ र आगामी दिनमा पनि पहल हुन्छ तपाईँलाई मैले विश्वास दिलाउनु सर एउटा कमिटमेन्ट गरिदिनुपर्छ सरले आज किनभने युवाहरू यहाँ आइराख्नु भएको छ कार्यालय प्रमुख हुनुहुन्छ हैन मलाई एउटा बोल्न दिनुहोस् कोरियन साइडले हामीले प्रक्रिया सुचारू गर्नलाई पहल गरिरहेछौँ कामहरू गरिरहेछौँ केही समयमा खुल्छ भनेर हामीलाई आश्वासन दिनुभएको हुनाले हामी त्यसलाई कुरेर बसेका छौँ केही समय धेरै लामो समय भयो तसर्थ युवाहरूको धैर्यताको बाँध अब हामीले त्यो महसुस गरेका छौँ उहाँहरूको जुन पीडा छ त्यो हामीले म्याक्सिमम महसुस गरेका छौँ हामीले पनि त्यही भएर चाँडोभन्दा चाँडो उहाँहरूलाई पठाउनको लागि के गर्न सकिन्छ हामीले हदैसम्म हामी गरेका पनि छौँ र थप आगामी दिनमा गर्छौँ र यो प्रक्रिया उहाँहरू सबै जान पाउनुहुन्छ होइन होइन सबै होइन सुन्नु न मैले भन्छु नेपाल सरकार र कोरियन सरकार बिच सम्झौता छ त्यो सम्झौताको परिधिभित्र रहेर हामी दुई देशको सहमतिमा जुन इपिएस पासरहरू हुन्छ उहाँहरूलाई पठाउँछौँ त्यसको सहजीकरण गर्छौँ त्यसको लागि हामी पहल गर्छौँ तर मैले भने नि जुन गाँठो परेको कुरा मैले तपाईँहरूलाई जानकारी गराइसकेँ यो रोस्टर म्याद भएन भने चाहिँ जान पाउँदैन सुन्नुहोस् रोस्टरको कुरामा म्याद थपेको कुरामा हामीलाई अहिलेसम्म औपचारिक जानकारी आएको छैन मैले तपाईँलाई प्रष्ट रूपमा भने औपचारिक जानकारी हामीलाई आएको छैन यसो गरौँ इन्द्रजी
मेरो आफन्त मलाई अप्ठ्यारो पर्यो भने इतिहासको सहयोग गर्न संयोग आउनुभएको होइन त्यसैले नबन्नु न नातावाद भएको हिस्टोरिकल फ्याक्ट राख्दैछु म तपाईँलाई उहाँ मेरो आफन्त पनि हो हामी एसएलसीको पनि एउटै ब्याच हो संयोगले उहाँले जाहिर खाँदै सोपान चढ्दै सिडिओ हुँदै यहाँ आउनुभएछ मलाई थाहा पनि थिएन उहाँ यहाँ हुनुहुन्छ भन्ने गजब लाग्यो एउटा नोस्टाल्जिक अनुभूति पनि भयो तर इन्द्रजीलाई म के भन्न चाहन्छु भने इन्द्रजी तपाईँ र मेरो ब्लड रिलेसन पनि छ निजगढकै गौतम हौ हामी होइन दाजुभाइको नाता छ तर त्यो नाताभन्दा ठुलो तपाईँ एकचोटि कर्मचारीभन्दा माथि उठ्नुहोस् त त्यो वेदना त्यो पीडा त्यो दुःख एकचोटि महसुस गर्नुहोस् कि सारा जो अहिले आन्दोलन गरिरहनु भएको छ देशभक्त पीडित दाजुभाइ दिदीबहिनीहरू जसले भिजा पाउनु भएको छैन कोरिया जाने अनुमति पाउनु भएको छैन इपिएस पास गर्नुभयो 2 वर्षपछि उहाँको एक्सटेन्ड हुने अवस्था छैन यत्रो खर्च बढिरहेको छ उहाँहरूले एउटा गरिबीको बिचबाट आफ्नो आर्थिक अवस्था सफारौँ भनेर जुन सतत प्रयत्न गर्नुभएको छ हेमराजजीले मलाई बोलाउनु भयो अरू साथीले पनि बोलाउनु भयो मलाई त तपाईँ यहाँ कार्य प्रमुखको रूपमा हुनुहुन्छ भन्ने थाहा थिएन तर तपाईँलाई म अलिकति भावनात्मक हिसाबले पनि के भन्न चाहन्छु भने तपाईँ हामी अनन्य मित्र पनि हौँ र तपाईँ पनि मलाई थाहा छ तपाईँ इमान्दार कर्मचारी हो तपाईँको ट्र्याक रेकर्ड हिस्ट्री राम्रो छ मैले यो प्रशंसा गर्न चाहन्न भोलि सचिव बन्नुहोस् तपाईँ हामी पनि राजनीति गर्दै जाँदा मन्त्री प्रधानमन्त्री केही हौँला तर एउटा कुरा के भने पीडितहरूको गुनासोलाई तपाईँले औपचारिक जवाफ वा झारा टार्न कृपया यसरी नपन्छाउनुहोस् तपाईँले होइन मतलब कर्मचारीको एउटा नेचर के हुन्छ भने उहाँ ब्युरोक्राट पनि त हो नि त उहाँले झारा टार्नु हुन्न तर उहाँले छिटोभन्दा छिटो आफूले सकेको पहल गर्न सकेसम्म सरकारसँग तपाईँको एउटा लिङ्क पनि छ बरु हामी पनि गरौँला र यो सरकार जसले जनताको समस्याको सुनवाई गर्दैन ठुल्ठुला कुरा गर्छ रेलको कुरा गर्छ तेलको कुरा गर्छ विकास र समृद्धिको पाडे पुराण लगाउँछ चुड्किला सुनाएर मस्त भएको छ र म भन्न चाहन्छु छिटोभन्दा छिटो इपिएस पीडितहरूको यो माग सुनवाई गरियोस् र उहाँहरूलाई केही जिज्ञासा छ सरसँग सर देशका कर्णधार युवाहरू सडकमा नारा लाउन आउनु राम्रो कुरा होइन तपाईँ जस्तो कार्यालय प्रमुख भएको कार्यालय अगाडि नाराबाजी भइराखेको छ यो नाराबाजीको समस्या समाधान गर्नका लागि हजुरले विभागमा लबिङ गर्नु पर्यो मन्त्रालयमा लबिङ गर्नु पर्यो यदि विभाग र मन्त्रालयबाट सकारात्मक कुरा आउँदैनन् भने मलाई यो कार्यालयबाट बिदा गरिदिउँ अन्त्य सर गरिदेऊसम्म पनि भन्नु पर्यो होइन युवाहरूलाई आज के कमिटमेन्ट गर्नुहुन्छ तपाईँले उहाँहरूको माग पुरा गर्नु मैले तपाईँहरूलाई अघि पनि भने उहाँहरूको जुन पीडा छ नि उहाँहरूको पीडामा तपाईँहरूले जति भावना यहाँ देखाउनु भएको छ नि त्योभन्दा बढी भावनात्मक रूपमा दुखी हामी छौँ अवश्य तपाईँहरूले यति यो नसोच्नु होला हामी चुप लाएर बसेका छौँ होइन नेपाल सरकारको कुनै पनि निकाय र व्यक्ति यो प्रक्रियामा सुचारू गराउनमा लाग्नु भएको छ यसमा कुनै छैन तर मैले भने नि यो विषय हाम्रो मात्रै देशको रहेन होइन छैन यो कुरो चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो त्यसो भए कोरियासँगको रोजगार सम्झौता भङ्ग गरे हुन्छ होइन एउटा कुरो त्यसले समस्या समाधान गर्छ र गर्छ भन्नु उहाँहरू जानु हामी के आन्दोलितहरूले लिँदैन अनि के एग्रिमेन्ट गरेर राख्ने भने के हो भने हामीले यो त अरू कारणले होइन नि कोभिडको कारणले रोकिया हो नि त्यो त बुझ्नु मान्नु अब कोभिडको अन्त्य हुँदैछ हामी सुचारू गर्छौँ कमिटमेन्ट गरिदिनुहोस् गर्न सकिन भने म राजीनामा दिन्छु पनि भन्नु पर्यो सुन्नु न एउटा मैले भनिसकेँ अब कोभिडसँगै बाँच्नुपर्छ रियलाइजेसन उहाँहरूलाई नि भएको छ र त्यो अनुसारको हामी सुरक्षित रूपमा लग्नको लागि प्लानिङ गर्दैछौँ काम गर्दैछौँ भनेपछि हामी पुग्नु त पर्यो नि हामी अहिले त्यो उहाँहरूको प्रोग्रेस रिपोर्ट चाहियो होइन उहाँहरूको होइन सुन्नु न उहाँहरूको जुन हामीलाई मौखिक आश्वासन दिनुभएको छ त्यो अनुसारको हामी कुरेर बसेका छौँ र भोलि सुन्नु न भोलि मान्छे नेपाली युवा जानै नपाउने अवस्था भयो भने सरकारले सोच्ला त्यो विषयमा अहिलेको बेलामा चाहिँ के हो भने हामी पनि के भने चाँडोभन्दा चाँडो यो प्रक्रिया अब सुचारू हुन्छ भन्नेमा आशावादी छौँ इन्द्रजीलाई म एउटा आफ्नो तर्फबाट जिज्ञासा राख्छु तपाईँले सर एउटा कुरा के हो भने तपाईँ लकडाउन भएको यत्रो 8-9 महिना भयो होइन 8-9 महिनामा तपाईँ कार्यकारी प्रमुख भएर चाहिँ नेपाल सरकारको तर्फबाट के काम भयो 9 महिनामा जम्मा 2 मात्रै काम भएछ 2 घन्टामा गरिने काम तपाईँको 2 दिनभन्दा यहाँ अरू कार्यालयमा तपाईँहरू उपस्थित हुनुहुन्छ के काम गर्नु त्यही त एउटा प्रश्न सर हामी त आजसम्म फिक्स भएको छैन भने तालिम किन लिँदैछ म तपाईँलाई जवाफ दिन्छु नि त मैले भने नि हामीले अहिले हेर्नुहोस् तपाईँको कोरियाले पनि कुनै इस्यु रोकेको छैन छ
कुनै पनि इस्यु रोकेको छैन नि त्यो किन रोकेको छैन भने तपाईँहरूलाई लग्नको लागि नरोक्या हो उसले पनि इस्यु नरोकेको किनभने भोलि मान्छेलाई लग्नुपर्छ तुरुन्तै भनेर इस्युहरू चाहिँ खोलिरहेको छ सुन्नु न र हामीले पनि सुन्नु न भोलिको दिनमा कोरियाले खोल्यो यो प्रक्रिया खोल्यो भने भोलि लग्ने मान्छे त हामीलाई चाहियो नि त्यसको लागि हामीले तालिमलाई सुचारू गरेको हो ए बाबा तालिम त दिएर राख्नु पर्यो नि आएको मान्छेलाई मैले त भनिरहेको छु प्रक्रिया खुल्दैछ उहाँहरूले भन्नुभएको छ खुल्दैछ हामी त आशावादी छौँ 401 जनामा म पनि पर्छु 401 जना भदौमा 401 जना अब कोरिया जाँदैछन् भनेर हामीलाई बोलाइयो सर मेडिकल गराइयो पाटनमा होइन सर तर अहिलेसम्म हामी बसिरहेको छौँ 401 जनाको नाम के भनेर निकाल त्यति बेला हामी पछि एउटा निकाल प्रयास गरे हो नि त हामीले कोरियन साइडबाट अहिलेसम्म नखुलेपछि प्रक्रिया अगाडि बढाउनै नभनिसकेपछि हामी नसक्या हो यसो गरौँ न भानुभक्तको कविता जस्तो भोलि भोलि भन्दा भन्दै महाराज बक्सियोस् भने जस्तो नहोस् र अर्को कुरा एक्सिडेन्टल प्राइम मिनिस्टरमा सञ्जय बारुले मनमोहन सिंहको विषयमा एउटा लेख्नु भएको छ उहाँ चाहिँ यसम्यान हो हुन्छ मात्रै भन्ने काम नगर्ने भने जस्तो नेपालको तपाईँलाई भने होइन तपाईँ एब्सेप्सनल हुन सक्नुहुन्छ होइन एब्सेप्सनल हुन सक्नुहुन्छ तर नेपालको कर्मचारी प्रशासन लोसे छ अकर्मण्य छ हिस्से पिटे छ तपाईँहरू जस्तो यङ स्टारहरू अहिले आएका न्यू ब्युरोक्राटहरूले यो टेन्डेन्सी अन्त्य गर्नु पर्यो यो सिन्डिकेट तोड्नु पर्यो ल हेर्नुहोस् त यो आन्दोलनकारीहरू हेमराजी हामी आउन बाध्य नहुनु पर्ने नि तर हामी आएका छौँ पुण्य गौतमले जहिले पनि रचनात्मक कुरा गर्छ सल्ट्याउने कुरा गर्छ र तपाईँ एक हिसाबले भन्नुपर्दा यो समस्याको यहाँबाट समाधान दिनुभयो भने तपाईँ भविष्यको कुलबान घिसिङ हुनुहुन्छ होइन भने तपाईँ असफल हुनुहुन्छ राम्रोसँग पहल गरेर मात्रै आउनुहोस् तपाईँको फोटो मैले घरको भित्र तपाईँहरूलाई एउटा मैले विश्वास दिलाउन चाहन्छु म जहिलेदेखि आएँ नि मैले काम पाएको छैन म यहाँ साथीहरूलाई म जहिले भन्छु सुन्नु हामीले काम पाएनौँ किन काम पाएन भने तपाईँहरूलाई हामीले पठाउन पाएनौँ बुझ्नु भएन हामी अहिले साधारण कामहरू तपाईँहरूका फोन उठाउने तपाईँहरूका जिज्ञासा समाधान गर्ने अब त्यो तपाईँहरूले जे पनि भन्नु किन मैले फोन उठाएको छैन मैले फोन उठाएको छैन मैले हेर्नुहोस् हरेक व्यक्तिलाई राति 12 बजे पनि मैले फोन उठाएको छु र तपाईँहरूलाई मैले के भन्छु भने तपाईँहरूका जिज्ञासा अहिले किनभने तपाईँहरू पीडामा हुनुहुन्छ तपाईँहरूलाई मैले सही जानकारी दिनुपर्छ भनेर मैले यहाँ साथीहरूलाई सधैँ भन्छु उहाँहरूलाई सही जानकारी दिनुहोस् किनभने यो बेला पीडामा हुनुहुन्छ तपाईँको सूचना अधिकृत को हुनुहुन्छ अब हाम्रो अन्तिम कुरा चाहिँ के हुन्छ भने यदि तपाईँले गर्न सक्दिनँ है हाम्रो निकायबाट यो पहल पर्याप्त भएन इनफ भएन भने तपाईँले प्रधानमन्त्रीसँग किन कुरा राख्नु तपाईँलाई मैले मलाई रहेको जानकारी मैले तपाईँहरूलाई दिन्छु भन्नुहोस् कोरियन राजदूत र प्राइम मिनिस्टर बिच भेट भएको छ त्यहाँ पनि तपाईँहरू केही सुन्न पाइएन त समाचारमा झुटो यो कुरा झुटो अहिले भयो 2 महिना अगाडि प्राइम मिनिस्टर र कोरियन राजदूत मलाई बोल्न दिनुहोस् तपाईँ मात्रै बोल्ने हो हामी सबैजना प्रधानमन्त्रीसँग कुरा गरेर हामीलाई प्रधानमन्त्रीसँग यति जान दिँदैन यहाँ सुन्नु मेरो कुरा सुन्नुहोस् तपाईँहरूले भन्नु भने पहल भएको छैन भनेर परराष्ट्र मन्त्रालयमा कोरियन राजदूतावासको कर्मचारी र नेपाल सरकार कर्मचारी बिच यो विषयमा छलफल भएको छ परराष्ट्र थ्रु पत्राचारहरू भएको छ प्रधानमन्त्रीलाई कोरियन राजदूतले भेट्न आउनुभयो जुन नयाँ राजदूत आउनुभएको थियो उहाँ भेट्दाखेरि पनि हामीलाई यहाँको के समस्या छन् भनेर हामीलाई सोधियो हामीले ती कुराहरू पनि उहाँहरूलाई दिएका थियौँ त्यहाँ पनि छलफल भएका छन् है छलफल भएन भन्ने होइन तपाईँहरूले एउटा बुझिदिनु पर्यो सुन्नु न मेरो कुरा नेपाल सरकारको तर्फबाट सुन्नु न नेपाल सरकारको तर्फबाट यो प्रोसेस रोकिएको थियो भने मैले तपाईँहरूलाई भन्थेँ हामी यति समयमा म भन्थेँ तर नेपाल सरकारको कुनै पनि निकाय र व्यक्ति यो रोक्नेमा हुनुहुन्न नेपाल सरकारको नियन्त्रणमा छैन यो नियन्त्रणमा कसरी हुन्छ भने बाइलेटरल नेगोसिएसन गरेर परराष्ट्रले गर्नुभयो नेपाल टु कोरिया नेगोसिएसन तपाईँहरूले के तपाईँले आफ्नो काउन्टर पार्ट के गर्नु त्यो पनि भन्नुहोस् छलफलहरू भएको छ उहाँहरूबाट हामीलाई आश्वासन आएको सुन्नु 16 वटा देशमध्ये
कम्बोडियाको सुरु भएको छ, ट्रायलको रूपमा हामीले सुरु गऱ्यौँ। अरू देशहरू पनि हामी सुरु गर्छौँ, अरू देश पनि सुरु गर्छौँ, नेपाल पनि सुरु हुन्छ भनेर हामीलाई आश्वासन दिनुभएको छ। हामी त्यो पुरेर बसेका छौँ र भोलि कथम कदाचित टाइमली अलिकति भएन भने फेरि कूटनैतिक रूपमा यो के श्रम मन्त्रालय अन्तर्गत होइन, श्रम मन्त्रीको पहल के छ त? क्याटेगोरिकली 1 2 3 बताइदिनु त यो विषयमा। मैले भने नि उहाँलाई त नयाँ मन्त्रीज्यू आउनु भएको छ, मैले भर्खरै मात्र ट्युसन पढाउनु पर्यो नि, कोचिङ पढाउनु उहाँलाई पर्यो, ब्रिफिङ यस्तो गरेको छु यस्तो यो विषयमा। सुन्नुहोस् न, यो विषयमा उहाँलाई मैले ब्रिफिङ गरेको छु र उहाँले एकदमै बढी चासोका साथ यो विषयलाई उहाँले सोध्नु भएको थियो, के समस्या हुन् भनेर सोध्नु भएको थियो। मैले यी भाषण कुराहरू भनेर भन्नुभएको छ। अब उहाँले पनि थप पहल गर्नु होला र हाम्रो लेभलबाट पनि हामीले पहल गरिरहेका छौँ र यो नेपाल सरकारको मात्रै विषय रहेन, नेपाल सरकार र कोरियन सरकारको बिचको विषय भएको हुनाले कसरी एक्सक्युजेस भनेको र हामी फेरि अब तपाईँहरू पनि आउनु भएको छ, यो बारेमा फेरि मैले मेरो सुपरियरलाई पनि यो विषय तपाईँहरूको जानकारी गराउँछु। यस्तो छ सर, ध्यानाकर्षण पत्र पनि आयो होइन, ठिक छ, मैले जानकारी गराउँछु। आएको छ, फेरि तपाईँलाई अपडेट गर्न आउनुहुन्छ साथीहरू, हेर्नुहोस् होइन। अहिले ध्यानाकर्षण पत्र लिएर आउनु भएको छ, सिधा कुरा हो। हामीले डाइरेक्ट भन्छौँ काम गर्न नसक्ने मान्छेलाई हामी पदमा बस्न दिने पक्षमा छैनौँ। हामी चाहे देशको प्रधानमन्त्री होस्, चाहे चाहिँ इपिएस को प्रमुख होस्, हामी खोज्छौँ। हेर्नुहोस् बुझ्नुभयो, तपाईँले चाँडोभन्दा चाँडो पहल चालेर यो कुरा पनि हामी जानकारी गराउँछौँ। 2 दिनभित्र हामीलाई चाहिँ यदि कोरियाले तपाईँहरूले हेर्नुहोस् न, तपाईँहरूले यति दिनु भनेर हुने विषय होइन। मलाई आशा छ इन्द्रजीले यो समस्याको समाधान गरेर होइन, हामी पहल गर्छौँ, तर तपाईँहरूले यो भनेर त्यो भनेर बेनिफिट अफ डाउट यसरी चाहिँ कुरा नगर्नु। यो दुई देश बिचको सम्बन्धको टाइम भन्दिन्न यो बिचमा कुनै पनि एक्सिडेन्ट भयो या कुनै पनि घटना घट्यो, उहाँबाट मानसिक तनाव जुन भइरहेछ अहिलेको यौन डिप्रेसनले हाम्रो 2 जना साथीहरु जवाबदेही को त तपाई या तपाई यसको जवाब सरकारले दिनुपर्छ। अब मैले तपाईँहरूलाई यति भने मैले त्यसको ग्यारेन्टी गरेर त पठाउनु पर्यो नि त तपाईले यहाँबाट। उहाँहरूलाई तपाईले कति दिनको आश्वासन दिएर पठाउनु? यसको लागि हामी पहल गरिरहेछौँ, गर्छौँ, थप पहल पनि गर्छौँ। तपाईले 2टा काम गर्नु सुन्नुस् र तपाईँहरूले एउटा कुरा इन्द्रजीको कार्यक्षेत्र अन्तर्गत उहाँले समस्याको समाधान हामी इमानदारी योभन्दा माथिल्लो निकायमा पनि जानुपर्छ। यो बीचमा हैन यत्रो 8 महिना 9 महिना लकडाउनको समय बित्यो, त्यस पछाडि कोरोनाको कारणले भएन जे जति पनि एक्सक्युजेसहरू आयो हैन, यत्रो 5,000 5,000 युवाहरू यसरी सडकमा आएर आन्दोलन गर्दा गर्दै भोलि कसैले केही गर्नुभयो र कसैको जीवनसँग भविष्यसँग खेलवाड गर्ने कुराहरू भइरहेछ। यसको जवाबदेही को त? भोलि युवाहरू यहाँबाट जाँदाखेरि त केही चिज त पाउनु पर्यो नि त। ल मैले यो आश्वासन पाएँ, यसपछि चाहिँ यो कदम भएन भने चाहिँ यो गर्छु भनेर केही त भन्नु पर्यो नि त। एउटा देशको मात्रै विषय रहेन, समस्या देशको बाइलेटरल नेगोसिएसन होइन। गर्नु हामीले भने नि थप पहल हिजो पनि गरिरहेका छौँ, फेरि पहल गर्छौँ। हामीलाई उताबाट पनि आश्वासन छ, चाँडै खोल्छौँ भनेर आश्वासन छ, हामी त्यो पनि हेर्छौँ र थप पहल पनि हामी गर्छौँ। र तपाईँहरूले उहाँहरूले बुझ्नु भएको छ, पासरहरूले सबैले बुझ्नु भएको छ, यो रिटर्नमा के भएको यसका सिस्टम होइन, यसका सिस्टमहरू के हुन्, यसका सिस्टमहरू के हुन् उहाँहरूले बुझ्नु भएको छ, उहाँहरूलाई थाहा छ है। तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने विशेष परिस्थितिमा यो रोकियो, यसलाई सुचारू गर्नलाई नेपाल सरकार लाग्छ, हामी लाग्छौँ, हामी पहल गर्छौँ। हाम्रो मात्रै हामीले मात्रै भनेर भएन के, कोरियन साइडले पनि भन्नु पर्यो। यति तत्कालको समस्या समाधानको एउटा टाइम भन्दिनु। हामी मैले एउटा कुरो टाइम भनेर मैले के झुटो बोल्नु भनेको, मलाई झुटो बोल्नु भनेको भने नि म बोलिदिउँला, तर म के भन्छु भने म मेरो हातमा नभएको कुरा मैले टाइम भन्न मिल्दैन। चाँडोभन्दा चाँडो तपाईँले भन्नुभयो हामी यो आन्दोलन गर्नेहरूप्रति एकदम चिन्तित छु, यताउता छु होइन सर। तपाईँले सेन्टिमेन्टल कुरा गर्नुभयो, त्यो कुरा हामी सुन्यौँ, काममा नदेखे पनि तपाईँले भन्नुभयो, खुसी लाग्यो होइन सर। तर के हो भने सर, तपाईँले यति चिन्तित छौँ भन्नुभयो, हामी यसरी आन्दोलनमा आइरहेको छौँ, 17 देखि आन्दोलन भइरहेछ, सिस्टममा त्रुटि छ, यो कुरा सत्य हो। तर के हो भने अब यी मान्छे यतिको पीडित हुन हुँदै हो, हामीप्रति तपाईँहरू यति दुखित हुनुहुन्छ भने 2021मा नेपालबाट नयाँ कामदार लानको लागि परीक्षा हुँदैन, पुरानो नलग्यो भने तपाईँहरू माग गर्न तयार हुनुहुन्छ हुँदैन? ए सर नोमा जवाब दिनुहोस् सर, डिप्लोमेटिक एन्सर होइन। तपाईँहरू त्यो माग गर्नुहुन्छ कि गर्नुहुन्न? हामी यत्र युवाहरू गर्दा हुँदै नयाँ मैले यहाँ एन्सर दिने कुरा नगर्नु, तर तपाईँलाई यति म जानकारी गराउन चाहन्छु, लामो समय रोस्टरमा रहने, छनौट नहुने, जान नपाउने जुन समस्या छ, त्यो समस्या सुधारको लागि
पहल सुरु पनि भएको छ। तपाईँलाई मैले यति जानकारी गराउँछु। त्यसो भए तपाईँ श्रम मन्त्रालय उहाँहरूसँग जान तयार हुनुहुन्छ त? तपाईँहरूका लागि जान्छु, तपाईँहरूसँग जाने भन्ने हुँदैन। सुन्नुहोस्, म मेरो प्रक्रियाबाट जान्छु, तपाईँहरू आफ्नो प्रक्रियाबाट र म सँग नभन्नुहोस्, उहाँहरूको लागि जान्छु। सँग नभन्नुहोस्, म जान्छु, गइरहेको पनि छु। भोलिको दिन 7 दिन पछाडि उहाँहरू आयो भने तपाईँले श्रम मन्त्री र प्रधानमन्त्रीसँग नेगोसिएसन गरेको छलफल गरेको रिपोर्ट देखाउन सक्नुहुन्छ त? एक हप्ताभित्रै मेरो कुरा बुझिदिनु भएन के? जानुहुन्छ कि नेपालको प्रधानमन्त्री नेपालको मन्त्रीसँग भएको समस्या होइन के यो? तर मैले यो विषय मैले उहाँहरूलाई जानकारी गराउँछु। जानकारी गराउँछु। कोरियन एम्बेसडरसँग पनि कुरा गरेको कुराको जानकारी उहाँहरूलाई हुनु पर्यो। त्यसको हुनु पर्यो नि। तपाईँले गर्नुभयो भएन युवाले कोरियाले नेपाललाई रोक्नुको कारण के हो यति बताउनुहोस् न। लिखित रूपमा कहीँबाट आएको छैन, तर मैले छलफल गर्दा पाएको कुरा के हो भने यो नेपाल मात्रै होइन, सबै इपिएस कन्ट्रीमा रोकिएको हो, कोभिडको कारणले रोकिएको हो। र कोभिडलाई अब हामीले त्यसलाई चाहिँ एउटा चाहिँ त्योसँग बाँच्ने हिसाबले हामी कार्यक्रम सुरु गर्दैछौँ। कोभिड त 20 मा आयो नि त, यहाँ त 17 देखिको पेन्डिङ छ। होइन, त्यो अर्कै विषय हो। त्यो 17 देखिको पेन्डिङको विषय अर्कै छ। र यो विषय चाहिँ अहिले रोकिएको विषय भनेको चाहिँ कोभिडको कारणले भनेर भन्नुभएको छ उहाँहरूले। त्यसमा हामी सुरक्षित लग्नलाई हामी प्लान गरेर उनीहरूको देशमा टाइट छ, हाम्रो देशमा टाइट छ भन्नुभएको छ उहाँहरूले। उहाँहरूले कतिसम्म भन्नुभएको छ, लिखित त दिनुभएको छैन, भिसा रोक्नु भएको छ उहाँहरूले। सरकारी तौरबाट हुने काम पनि मौखित र लिखित यहाँ अहिले आएको छैन है। अब सरकारी कार्तिकमा त तपाईँले भन्दै हुनुहुन्थ्यो, हामीले पठाएको सुन्नुहोस् न, कार्तिकमा त भन्दै हुनुहुन्थ्यो कि कोरियाले लिखित पत्राचार गरेर इन्सुरेन्सको कुरा गर्यो, क्वारेन्टाइनको कुरा गर्यो। ल सुन्नुहोस् न, लेट मी कम्प्लिट होइन। तपाईँले यो कुराहरू गर्नुभयो होइन। तपाईँले फेरि भन्नुभयो कि हामीले इन्सुरेन्सको लागि पनि तयारी छौँ, हामी क्वारेन्टाइनको लागि तयारी छौँ। ल के कुरा तयार हुन्छ, तयारी कहाँ पुग्नु त्यो देखाउनुहोस्। यदि त्यसले भनेर होइन, सरी कोरियाले भनेर हामीले लिन्छौँ यो कुरा गर्नुहोस्, यो काम पुरा गर्नुहोस् हामीले लिन्छौँ भनेर, यदि अहिलेसम्म उसले लेखेको छैन मतलब के हो, काम भएको छैन, यताबाट काम भएको छैन भन्ने कुरा हामीले बुझ्नुहोस्। हामी यी शर्त पुरा गर्छौँ भन्नुको अर्थ पहिल्यै पुरा गर्ने होइन क्या। उसले ओके गरेपछि इन्सुरेन्स कम्पनीहरू इन्सुरेन्स गर्न तयार छन्, हामीले बुझेका छौँ। तपाईँहरूले पनि बुझ्नु भएको छ नि छैन? र नेपाल सरकारले रेगुलर फ्लाइट खोलिसकेका छ हो। अब तपाईँको कोभिड टेस्ट गरेर लिएर जाने विषय छ, अरू के विषय तपाईँ चाहिन्छ? त्यो कुरा हामीले अड्काएको छैनौँ नि। कोरिया साइडबाट हामी यो सबै गर्न तयार छौँ भनेर हामीले भनेका छौँ। उताबाट चाहिँ त्यसो भए हलो अड्काएर गोरु पड्काउने काम कसले गर्यो? त्यो समस्या त्यहीबाट समाधान नेपाल सरकार पठाउन चाहन्छ सर, हामी जान चाहन्छौँ। जे प्रक्रिया पुरा गरेर भए पनि उनलाई कामदार चाहिएको छ, कामदार लान चाहन्छ। उसले ओके गर्नु परेन, चाहन्छ भने आउनु परेन। चाहँदैन भने सर किन इक्जाम दिन्छ? 70,000 मान्छे किन गयो? ल यसको लागि परराष्ट्र श्रम प्रधानमन्त्री के कुरा हुन्छ त्यसको जानकारी चाहियो। सर यो डिस्कसन जति गरे पनि होइन, प्लिज अन्तमा बताइदिनुहोस्। हामी गरिरहेछौँ, गर्छौँ। अन्तमा बताइदिनुहोस् हजुरको कार्यालयमा प्रक्रिया के भइरहेको छ, किन ढिलासुस्ती भयो भनेर बुझ्न आउने यो युवाहरूको हुललाई बल प्रयोग गरेर बिदा गर्नुहुन्छ अथवा कन्भिन्स गरेर बिदा गर्नुहुन्छ? होइन, मैले त हेर्नुहोस्, म बिहान पनि तपाईँहरू यहाँ हुनुहुन्न थियो 11 बजे मैले उहाँहरूसँग सबैसँग छलफल गरेर यो विषय सुन्नु न, मैले यो विषय हो साथी हो, यस्तो यस्तो छ, यस्तो भइरहेछ, हामी यो गर्दैछौँ, सबै मैले उहाँहरूलाई भनिसकेँ। फेरि पनि मैले भने र यो विषय मैले अझै पनि भन्छु, यो दुई देशको सुन्नु न, यो दुई देशको होइन, यो दुई देश बिचको सम्बन्धको विषय हो। तपाईँहरूले यति बुझिदिनु होला। र यदि नेपाल यो आन्दोलन मैले साथीहरूलाई आग्रह गर्न चाहन्छु, किनभने अर्को देशले कस्तो रूपमा लिन्छ यो विषयलाई, तपाईँहरूले यो सोचिदिनु होला। तपाईँहरूले आफ्नो माग राख्नुहोस्, तर भोलि हामीलाई नै समस्या पर्ने अवस्था चाहिँ नआओस् है साथीहरू। होइन तपाईँहरूले गर्नुभयो होइन, तर यसले कस्तो असर गर्न सक्छ त्यो पनि बुझ्यौँ, साथीहरू बुझौँ। यो प्रक्रियामा छ। मेरो प्रश्नको जवाब आएन नि सर, मैले प्रश्नको जवाब चाहन्छु। उहाँहरूलाई कसरी बिदा गर्नुहुन्छ यहाँबाट? होइन यस्तो यस्तो जे छ आफ्नो कुरा कसरी बिदा गर्नुहुन्छ? कन्भिन्स गरेर बिदा गर्नुहुन्छ? होइन, मैले त खुसी
पनि हुन्छन् क्या युवाहरू। मैले उहाँहरूलाई उहाँले केही भन्दै हुनुहुन्छ सुनिदिनु उहाँले के भन्नुहुन्छ साथीहरू सुन्नु धैर्य गर्नुहोस् है साथीहरू हेलो इन्द्रजीको कुरा सुन्यौँ अनि हामी केही बोल्छौँ ल अहिले सुन्नु तपाईँहरूले जुन सुन्नु भएको छ नि सुन्नुहोस् हामी नेपाल सरकारको तर्फबाट सुन्नु तपाईँहरू होइन यहाँ सुन्नु होइन तपाईँहरूले बुझ्नुपर्छ तपाईँहरूले सुन्नुहोस् तपाईँहरूले बुझ्नुहोस् यो दुई देश बिचको सम्बन्धको विषय हो। सुन्नुहोस् नेपाल सरकारले पठाउनको लागि कुनै पनि सुन्नु कसर बाँकी राख्दैन। नेपाल सरकारको तर्फबाट कुनै समस्या छैन। यो सुन्नुहोस् दुई देशको सम्बन्धको विषय हो। हाम्रो एक तर्फबाटको प्रयासले मात्रै पनि अहिलेसम्म भएको छैन। हामी थप प्रयास गर्छौँ। तपाईँहरूले यो बुझ्नु जरुरी छ। तपाईँहरूले यत्रो वर्ष दुःख गर्नुभएको छ। सुन्नुहोस् यत्रो वर्ष दुःख गर्नुभएको छ। तपाईँहरूलाई इपिएस प्रक्रियाको बारेमा थाहा छ। यो प्रक्रियाभित्र हामी कसरी रहनुपर्छ पनि थाहा छ। त्यसले तपाईँहरूले बुझ्नु होला। हामीले अहिले सुन्नुहोस् न हामीले अहिले ल नेपाल होइन अब मैले जे छ त्यही बोल्नु पर्यो नि। नभएको कुरा बोल्नु भयो त भन्नुहोस् त। हामीले सुन्नुहोस् हामीले प्रक्रिया अगाडि बढाएका छौँ। तर यो हाम्रो देशको मात्रै कुरो होइन यो दुईटा देशको सम्बन्धको कुरा हो र दुईटा देशमा जुन एमओयू छ त्यो एमओयूभित्र बसेर हामीले काम गर्नुपर्छ र एउटा मात्रै देशले पठाउन चाहेर हुँदो रहेछ। हामी प्रयास गरेका हौँ तर सकेका छैनौँ। हामी कोरिया सरकारसँग पनि कुरा गरेका छौँ। थप कुरा गर्छौँ र तपाईँहरूलाई चाँडोभन्दा चाँडो उडाउने पहल गर्छौँ हामी। तपाईँहरूले एउटा कुरा बुझ्नुहोस् है हामी पहल गर्छौँ थप पहल गर्छौँ। ल है साथीहरू सुन्नु न एकचोटि हामीले सुन्नुहोस् है हामीले उहाँसँग कुरा गऱ्यौँ होइन कुरा गरेको छ र युवाहरूको विषयलाई लिएर इपिएसको प्रमुखको रूपमा इन्द्र सर हुनुहुन्छ यहाँ र उहाँले नेपाल सरकारको प्रधानमन्त्री र श्रम मन्त्रालयसँग कम्युनिकेसन गरेर चाँडोभन्दा चाँडो विदिन कति अब टाइम त लाग्छ 7 दिन अथवा कति दिन तपाईँहरू भन्नुहोस् होइन त्यो दिनभित्र 7 दिनलाई 1 हप्ता हामी सुन्नुहोस् न 1 हप्ताभित्र हप्ता पनि सक्दैन हामी 1 हप्ता कुर्न सक्दैनौँ किन भन्दाखेरि यहाँ कोही दोलखादेखि आउनु भएको छ कोही बुटोलदेखि आउनु भएको छ। प्रोसेसिङ त लाग्ला नि त होइन भोलि श्रम मन्त्रालय जानुपर्छ। र 1 हप्ता तपाईँहरूले बुझ्नु पनि भएको छ है 1 हप्ता सर एकछिन तपाईँहरूले बुझ्नु पनि भएको छ। एउटा कुरा के छ भने हाम्रो पहल पुगेन भने मैले भनिसकेँ थप पहल हामी गर्छौँ। मेरो माथिल्लो लेभलमा मैले पुर्याउनु पर्ने कुरा हामी गर्छौँ। यहाँ सुन्नु ठिक छ अब होइन मलाई नेपाल सरकारले यहाँ राख्न चाहेन भने मेरो ठाउँमा अर्को आउँछ समस्या छैन। राख्ने नेपाल सरकारले होइन सर हामीले र एउटा कुरा के बुझ्नुहोस् भने तपाईँहरूले यसरी भनिरहनु भएको छ इपिएसले रोक्या भन्ने सोच्नु भएको छ। तपाईँहरू गलत सोच्दै हुनुहुन्छ त्यो होइन। हामी पहल गरिरहेछौँ र थप पहल गर्छौँ। तपाईँहरूलाई अब यो प्रोसेसै बुझ्नुहुन्न भने आफ्नो कुरा राख्नुहुन्छ भने मैले भन्नु केही छैन। म यो विषयलाई मन्त्रालयमा श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयमा म यो विषय फेरि पनि मैले हरेक मौखिक रूपमा होइन सर लिखित रूपमा गरेर तपाईँले प्रकाशन गर्नु लिखित रूपमा तपाईँले पत्र लेखेर साथीहरू म के भन्छु भने इन्द्रजीले जे आश्वासन दिनुभएको छ 7 दिनभित्र श्रम मन्त्रालय परराष्ट्र मन्त्रालय प्रधानमन्त्रीको कार्यालयले बाइल्याटरल नेगोसिएसन गरेर कन्ट्री टु कन्ट्री पनि कुराकानी गर्नुपर्छ। कोरिया नेपाल
इपिएस पास गरेर बस्नु भएको छ उहाँको यति धेरै खर्च भएको छ त्यो खर्च सरकारले बिहोर्नुपर्छ इमानदारीपूर्वक कोरिया उडाउने जिम्मेवारी सरकारको हो त्यसको लागि 7 दिनभित्र यहाँले पहल गर्नुहुनेछ इन्द्रजीलाई म भन्न चाहन्छु तपाईँ मेरो भिडियो टिप्पणी हुनुहुन्छ तपाईँ सफल हुनु भने भविष्यमा पुलमान हुनुहुन्छ तपाईँको परीक्षा छ तपाईँले यो समस्याको समाधान 24 घण्टा खटेर गर्नुहोस् तपाईँले यहीँबाट आफ्नो फोन नम्बर दिनुहोस् प्रत्येकको फोनमा रेस्पोन्स गर्नुहोस् र प्रत्येक साथीहरूलाई तपाईँ एउटा ट्रेडिसनल ब्युरोक्राट भएर होइन इमानदार ब्युरोक्राट भएर समाधान गर्नुहोस् पुण्य गौतमले जहिले पनि हिँड्दा पुण्य गौतम तपाईँहरूको साथमा छ म यही भन्न चाहन्छु उहाँले 7 दिनभित्र रिस्पोन्स दिनु भएन भने सर सिरियसली दिनु होला तपाईलाई इपिएसको प्रमुखमा बसिरहन हामी युवा दिने छैनौँ प्रधानमन्त्रीसँग र श्रम मन्त्रीसँग उहाँले समन्वय गरेको अनि नेगोसिएसन गरेर कोरियन एम्बेसीसँग पनि छलफल गरेको प्रोग्रेस रिपोर्ट युवाहरूलाई देखाउनु पर्छ त्यो भएन भने आज हामी शान्तिपूर्वक तरिकाले ज्ञापन पत्र बुझाउन आएका छौँ हामी सिधा कुरा भन्छौँ यो देश तपाईँ र हामी जस्तो युवाले धानेको छ सर उहाँहरू जस्तो कैयौँ युवाहरू विदेशमा हुनुहुन्छ उहाँहरूले पठाएको रेमिटेन्सले तपाईँहरू तलब खाइराख्नु भएको छ हामी नो मोर रेमिटेन्स यसरी तपाईँको चाहिँ यो ज्ञापन पत्र बुझाउन आउँदैनौँ हामी सिधा कार्यालयबाट लखेट्न आउँछौँ यसका लागि दिनुहोस् आज युवाहरू अब फर्किन्छन् 7 दिनभित्र यदि उहाँहरू आउँदाखेरि बुढेसरले भने जस्तै उहाँहरूले फोन गर्यो भने इपिएस सेन्टरले रिस्पोन्स गरिदिनुपर्छ किनकि उहाँहरूकै पैसाले इपिएस सेन्टर चलिरहेको छ युवाहरूको फोन रिस्पोन्स गर्नुहोस् र आजदेखि अहिलेदेखि नै फोन घुमाएर यो जुन यो तपाईँ माथि देखाइदिनु यो हामीले यो बुझाएको छ यो श्रम मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा पठाइदिनुहोस् र के प्रोग्रेस आउँछ उहाँले के भन्छ विदेश कोरिया जान पाउनुपर्छ भनेर चाहिँ आन्दोलनमा उत्रिएका छन् र यो अहिले काठमाडौँ ग्वारकोमा भएको इपिएस शाखा कार्यालयको चाहिँ दृश्य हो पक्कै पनि आज यहाँनिर विभिन्न सामाजिक अभियन्ताको पनि बाक्लो स्थिति थियो भने रहेको छ भने त्यसै गरी चाहिँ यहाँनिर प्रहरीको पनि बाक्लो स्थिति रहेको छ र पक्कै पनि एकवटाभित्र होइन गुड न्युज आएन चाहिँ म गाउँतिर झोला बोकेर जान्छु अनि किडनेप ट्रेड गरेर आएर यहाँ पठाउँछु है मेरो अन्तिम भनाइ सम्पूर्ण तपाईँहरूले भन्नुभएको छ यसलाई राख्छु मैले तपाईँहरूलाई भनिसकेको राख्छु र मैले तपाईँलाई अहिले पनि मैले भन्न चाहन्छु हेर्नुहोस् तपाईँहरू म गलत कुरा सही कुरा सही हुन्छ कुरै नसुन्नु सबले काम बुझ्छ यसको त म कति विश्वास गर्नु तपाईँहरू पनि आफ्नो ठाउँबाट पहल गर्नु म पनि पहल गर्छु तर एउटा कुरा के भने नेपालमा रहेका कोही मान्छे पनि हामी पनि
कहाँ जानुभयो? कुरा सुन्यो ल 7 दिनको हो नि 7 दिनको म्याच दिएछ है यति 7 दिन है 7 दिन यति 7 दिनभित्र पनि यति 7 दिनमा अहिले भन्दा केही प्रोसेसिङ भएन प्रोग्रेसिङ भएन भनेदेखि इन्द्र गौतमजीले राजीनामा दिनुहोस् अर्को कोही आउनुहुन्छ अर्को कोहीले थप पहल गर्नुहुन्छ र अब यो हाम्रो शान्तिपूर्ण आन्दोलनलाई गम्भीरतापूर्वक लिनुहोस् यदि शान्तिपूर्ण आन्दोलनबाट पनि हामी थप आक्रामक हुन पुग्यौँ भनेदेखि यसको जिम्मेवार राज्य हुनेछ यसको जिम्मेवार प्रशासन हुनेछ यसको जिम्मेवार इन्द्र गौतमजी हुनुहुनेछ ल साथीहरु यस्तो भयो साथीहरु यस्तो त काम हुन्छ पुरा आउने साथीहरु कोही यता उता आनाकानी गर्ने हैन फेरि आउने 7 दिन हुने कहिले अब आउने आइतबारे कुरो के सके त पनि नेपाल आउनु भएको छ र उहाँले प्रधानमन्त्रीसँग चाहिँ परामर्श गरिराख्नु भएको छ प्रधानमन्त्रीलाई भेट्नुभयो त्यसपछि नयाँ श्रम मन्त्री आउनुभयो उहाँसँग पनि छलफल भयो भन्नुभयो र हामीले प्रष्ट रूपमा के भनेका छौँ भने हामी विशेष त यहाँ पुणेजी पनि हुनुहुन्छ तपाईँ हामीसँग एकअर्कासँग परिचित छैनौँ अथवा छौँ हामी प्रष्ट रूपमा पहिलो कुरा युवाको पक्षमा छौँ पहिलो कुरा त नेपाल सरकारले स्वदेशभित्रै युवाहरूलाई रोजगारीका अपर्च्युनिटी प्रदान गर्नुपर्दछ भन्ने पक्षमा हो त्यो गर्न नसकेपछि कोरियाले इपिएस भाषा सम्झौता मार्फत तपाईँहरूको इक्जाम लिएर पास भइसकेर भिसा पनि आउने उड्ने पनि प्रक्रियामा रहेको हुनाले अब तपाईँ पहिलाको जसरी ढाँट्न पाउनु हुँदैन आजको मितिदेखि 7 दिनसम्म काउन्ट गर्नुहोस् आजको मितिदेखि 7 दिनसम्म तर हाम्रो शान्तिपूर्ण कार्यक्रम चाहिँ जारी रहन्छ इपिएस को प्रमुखले के प्रोग्रेस गर्नुभयो त के प्रोसेस चाल्नुभयो श्रम मन्त्रालयसँग उहाँले के भन्नुभयो प्रधानमन्त्रीसँग उहाँले कसरी ब्रिफिङ गर्नुभयो कोरियन एम्बेसीसँग उहाँले कसरी ब्रिफिङ गर्नुभयो 7 दिन पछाडि हामी आउँछौँ 7 दिन पछाडि यो गरे यो गते योसँग भेट्न गए यो भन्यो यति गते प्रधानमन्त्रीसँग भेट्न गए यहाँ त्यहाँ यो डकुमेन्ट भयो यो गर्यो र कोरियन एम्बेसीसँग भेट्न गए यो गर्यो उहाँले भन्नु भएन भने उहाँको राजीनामा मागिन्छ देशभरिका जिल्लाबाट छरिएर यहाँ आएका छौँ यत्रो पैसा खर्च भएको छ 7 दिनको अल्टिमेटम जारी गरेको छ र अहिले हामी काठमाडौँको वर्कोमा रहेको इतिहास शाखा कार्यालयमा छौँ र पक्कै पनि आजको यो भिडियो रिपोर्ट हेरिसकेपछि तपाईँहरू सम्पूर्ण हेर्नुभएका दर्शकहरूलाई कस्तो लाग्यो तपाईँहरूको आफ्नो विचार भने राख्न नबिर्सिनु होला भन्दै तपाईँको साथबाट म पनि बिदा हुने अनुमति चाहन्छु हेर्दै गर्नुहोला र तपाईँको मनमा आएको तर्क भने कमेन्ट बक्समा र हामीलाई म्यासेज गर्न भने नबिर्सिनु होला हामी बिदा हुन्छौँ नमस्कार जय नेपाल